साथीहरु नमस्ते, स्वागत छ फेरि एउटा नयाँ भिडियोमा। यहाँनिर देख्न लाग्नु भएको छ यस्तो प्रकारको रिल्सहरु। यो रिल्सहरु देखेर तपाईको दिमागमा लाग्यो होला यो कुनै फेसबुकको या इन्स्टाग्रामको होला भनेर। तर होइन साथीहरु, यो रिल्स चाहिँ व्हाट्सएपको हो। सुन्दा चाहिँ अचम्म लाग्यो होला। हो साथीहरु, अब चाहिँ व्हाट्सएपमा तपाईहरुले पनि यस्तै प्रकारको रिल्सहरु बनाउन सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। व्हाट्सएपमा यस्तो फिचर्सहरु एड भइसकेको छ साथीहरु, जुन कि फेसबुक जसरी रिल्स बनाउन, रिल्स एड गर्न, लाइक, कमेन्ट, शेयर सबै फिचर्सहरु एड भइसकेको छ साथीहरु। आजको चाहिँ यस भिडियोमा चाहिँ व्हाट्सएप युजर्सको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण टपिकहरु रहेको छ। हामीले कसरी त्यस्तो अपडेटहरु पाउने र कुन तरिकाले प्रयोग गर्ने भन्ने विषयमा जान्नको लागि चाहिँ भिडियोमा अन्तिमसम्म बनिरहनु होला, किनभने एकदमै हेल्पफुल रहनेवाला छ। सो साथीहरु, भन्नुपर्दा फाइनली व्हाट्सएपमा चाहिँ एआई को एन्ट्री भइसकेको छ साथीहरु। हो साथीहरु, व्हाट्सएपले चाहिँ मेटा एआई लाई जोइन गरिसकेको छ साथीहरु। सो आजको भिडियो चाहिँ अत्यन्तै मजा आउनेवाला छ। लेट्स सुरु गरौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नु होला, ताकि यस्तै जानकारीहरु तपाईलाई हेर्न दिइरहोस्। सो साथीहरु, सबैभन्दा पहिला त हामीले हाम्रो प्ले स्टोरमा गएर हाम्रो व्हाट्सएपलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि अपडेट गर्नु होला। अपडेट गरिसकेपछि त्यसपछि हामीले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। सो साथीहरु, हामीले चाहिँ रिल्स हेर्नको लागि, रिल्सलाई जेनेरेट गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यो सर्च आइकन छ, सब खेल भनेको यो सर्च आइकनको कमाल हो। यहाँनिर चाहिँ हामीले जुन यो मेटाको आइकन छ, यो आइकनमा चाहिँ एकपटक क्लिक गरेपछि यस्तो आइकनमा खुल्छ। त्यसपछि हामीले चाहिँ जस्ट यहाँनिर कमान्ड दिनुपर्ने हुन्छ। जस्तै कि मैले रिल्स भिडियो कमेडी लेखेर मैले चाहिँ यहाँनिर यसलाई चाहिँ सर्चिङ गरेँ। कमेडी रिल्स भिडियोहरुलाई चाहिँ लिएर आयो यसले चाहिँ कमेडी रिल्स भिडियो हाम्रो लागि। अब यो रिल्स भिडियो चाहिँ हामीले प्ले गरेर आफूले यसरी यहाँबाट हेर्न सकिन्छ। जस्तै कि यहाँबाट ओपन भयो भने व्हाट्सएपले चाहिँ अहिले जस्तै कि जुन प्रकारले फेसबुकले इन्स्टाग्रामलाई जोइन गरेको छ, मेटामा मर्ज गरेको छ, त्यस्तै प्रकारले व्हाट्सएपले पनि इन्स्टाग्राम मेटालाई मर्ज गरेको छ। त्यही भएर यसले जति पनि हामीलाई रिल्स पठाउँछ त्यो रिल्सहरु चाहिँ यसले इन्स्टाग्रामबाट लिएर आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ। सो ती रिल्सहरुलाई चाहिँ हामीले अब व्हाट्सएपको थ्रु चाहिँ बनाउन सकिन्छ। जस्तै कि अब हामीले त्यो रिल्स बनाउनु पर्यो भने चाहिँ यो म्युजिकको आइकनमा एकपटक टच गरेपछि यहाँ देख्न सक्नुहुन्छ युज अडियो भनेको छ। युज अडियोमा एकपटक टच गरेपछि यहाँबाट चाहिँ तपाईले आफ्नो रिल्सहरुलाई चाहिँ बनाउन सक्नुहुन्छ। यहाँनिर ग्रीन स्क्रिनलाई एड गर्न सक्नुहुन्छ। सबै चिजलाई यहाँबाट इफेक्टहरु दिएर सब चिज लगाएर पनि आफ्नो रिल्सलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र पोस्ट गर्न, यदि बनिबना रिल्सलाई पनि पोस्ट गर्न सक्नुहुन्छ। सबै चिज एउटै एप्लिकेसन भित्र यसले सबै चिज प्रोभाइड पारिसक्यो। यहाँबाट तपाईले अब चाहिँ रिल्स पनि हेर्न सक्नुहुन्छ मजाले, जुन कि फोटोहरु पनि हेर्न सक्नुहुन्छ, आफूलाई चाहिएको इन्फर्मेसन पनि मगाउन सक्नुहुन्छ। जुन अर्को एउटा कमालको चिज भनेको थिएँ, त्यो कमालको चिज चाहिँ यो एउटा आइकनमा एकपटक क्लिक गर्नु भने यहाँबाट चाहिँ आफ्नो बैंक स्क्यानहरु पनि गर्न सक्नुहुन्छ। यदि बैंक खातालाई एड गरेर तपाईले चाहिँ कुनै पनि ठाउँमा गएर आफ्नो स्क्यानहरु गर्न सक्नुहुन्छ, क्यूआर स्क्यान गर्न सक्नुहुन्छ। त्यसपछि अर्को एउटा नयाँ फिचर्स एड भएको छ। त्यो थ्री डटमा एकपटक क्लिक गरेपछि यहाँनिर न्यू ब्रोडकास्ट भनेको छ। यसमा एकपटक क्लिक गरेपछि यहाँबाट चाहिँ हामीले जति पनि चाहेका हामीले चाहिँ आफ्नो फ्रेन्ड्सहरुलाई चाहिँ ग्रुपमा एड गर्न सक्छौं एकैचोटी। सो त्यसपछि यो अपडेट्सको आइकनमा आएर यहाँबाट युट्युबरको जस्तै यसमा पनि च्यानलहरु छ, जुन कि यिनीहरुलाई चाहिँ फलो गर्न सक्नुहुन्छ र आफूले पनि क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु, एउटै एप्लिकेसन भित्र शानदार फिचरहरु, जति पनि चाहिने फिचरहरु दिएको छ। मलाई त एकदमै बेस्ट लाग्यो साथीहरु। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु। सो साथीहरु, आजको जानकारी यति नै थियो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यदि केही चीजहरु बुझ्नु भएन भने कमेन्ट गर्नु होला, एनी टाइम रिप्लाई दिनेछु। सो आजलाई यति नै थियो। हस्त बाँकी नेक्स्ट भिडियोमा। जय हिन्द।